हात्ती दिवस आयोजना गर्नु भएको छ। म आयोजक जीवहरू र सह आयोजक जीवहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। अझ मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रममा आउँदा केही समय ढिलो पनि भयो, त्यसको लागि क्षमा प्रार्थी पनि छु। वास्तवमा हामी सबैलाई थाहा छ हात्तीको महत्त्व बारेमा। हाम्रो चाहिँ पहिला ऋषिजीले पनि भन्नुभयो, बासुजीहरू लगायत पूर्व वक्ताहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। विश्वको जल थलमा बस्ने, जमिनमा बस्ने सबैभन्दा ठुलो प्राणी र थलमा मानवपछिको, मान्छेपछिको सबैभन्दा बुद्धिजीवी प्राणी, सबैभन्दा इन्टेलिजेन्ट जनावर भनेर हात्तीलाई संसारमा मानिन्छ। र त्यो हात्तीको चाहिँ अघि हाम्रो बासुजीले पनि भनिसक्नुभयो, नेपालमा घरपालुवा हात्तीको सबैभन्दा ठुलो सङ्ख्या चितवनमा छ, चितवनको सौराहामा छ। त्यसकारण पनि चितवन राष्ट्रिय निकुञ्जको पर्यापर्यटनसँग यसको प्रत्यक्ष अन्यन्याश्रित र असाध्यै महत्त्वपूर्ण सम्बन्ध छ। यहाँ आउने पर्यटकहरू मूलत दुईवटा उद्देश्यले आएको पाइन्छ। पहिलो कुरो, यहाँका वन्यजन्तुहरू अवलोकन गर्ने। दोस्रो कुरो, घरपालुवा हात्तीहरूसँग आनन्द लिने, घरपालुवा हात्तीहरूसँग हात्ती चढ्ने र त्योबाट चाहिँ मनोरञ्जन लिने। यी दुईवटा सुविधाहरू नेपालका अन्य निकुञ्जहरूमा, अन्य ठाउँहरूमा छैन, त्यो चितवन मात्रै छ। त्यस कारण पनि यहाँको चितवनको चाहिँ पर्यापर्यटन जुन छ त्यो अरूभन्दा अद्वितीय छ, अरूभन्दा महत्त्वपूर्ण छ। यो दुईवटा कुराहरू भएन भने यहाँको पर्यापर्यटनमा गम्भीर नकारात्मक हिसाबले असर पर्छ। चितवन राष्ट्रिय निकुञ्जको आम्दानी, राजस्व लगायत हाम्रो मध्यवर्ती क्षेत्र व्यवस्थापनमा पनि स्वाभाविक हिसाबले त्यसले नकारात्मक असर पार्छ। अरू सुविधाहरू, योभन्दा बाँकी रहेका यावत जुन सुविधाहरू छन्, ती सुविधाहरू अतिरिक्त कुराहरू हुन्, ती नेपालका अरू ठाउँमा पनि उपलब्ध छन्। त्यसकारण हाम्रो जुन एउटा युनिकनेस छ, जुन हाम्रो एउटा अलौकिकपना छ, त्यसलाई चाहिँ जोगाउने पहिलो महत्त्वपूर्ण चाहिँ पक्ष हो भन्ने चाहिँ मलाई लाग्छ। यसको लागि यहाँहरूले असाध्यै चाहिँ ठुलो योगदान गर्नुभएको छ। आफ्नो निजी क्षेत्रमा करोडौँ लगानीका चाहिँ तपाईँको हात्तीहरू यहाँहरूले पालेर, खुवाएर, दुःख गरेर यहाँको आम सम्पूर्ण पर्यापर्यटनलाई चाहिँ तपाईँको उच्च स्तरमा पुर्याउने जुन काम गर्नुभएको छ, म सम्पूर्ण हात्ती व्यवसायी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। स्वाभाविक हिसाबले यहाँले कुराहरू उठाइदिनु भएको छ, हात्तीका जुन समस्याहरू छन् त्यो बारेमा चितवन राष्ट्रिय निकुञ्ज एकदम जानकार छ, गम्भीर छ। र यो हात्तीका समस्या यहाँ अब अलि धेरै हात्तीहरू चाहिँ सौराहामा भए पनि चितवन राष्ट्रिय निकुञ्जको पश्चिम क्षेत्रतिर पनि चाहिँ तपाईँको घरपालुवा हात्तीहरू छन्। यी हात्तीहरू यहाँबाट पलायन हुन हुँदैन, यी हात्तीहरू यहाँ रहनुपर्छ, यी हात्तीहरू जोगिनुपर्छ, यी हात्तीहरू बाँच्नुपर्छ, र यी हात्तीहरूले स्वच्छ र स्वस्थ खानेकुरा खान पाउनुपर्छ भन्ने कुरामा हामी चाहिँ एकदम गम्भीरतापूर्वक चाहिँ लागिरहेका छौँ, सहयोग पनि गरिरहेका छौँ। त्यो कुरो चाहिँ म यहाँलाई विनम्रताका साथ अनुरोध पनि गर्न चाहन्छु। हाम्रा मध्यवर्ती क्षेत्र उपभोक्ता समिति, सामुदायिक वन, व्यवसायी साथीहरू र हामी बसेर हाम्रो तर्फबाट हामीसँग भएका जुन कानुनी कुराहरू पनि छन्, हाम्रा चाहिँ तपाईँको प्राविधिक कुराहरू पनि छन्, अरू चाहिँ सामाजिक पक्षहरू चाहिँ जोडिएका कुराहरू पनि छन्, जुन कुराहरू आइसकेका छन् ती कुराहरूलाई समेत मध्यनजर गरेर यो हात्तीहरूलाई संरक्षण गर्ने कुरोमा हामीले चाहिँ एकदमै महत्त्वपूर्ण हिसाबले कामहरू गरिरहेका छौँ। र यसै सन्दर्भमा भर्खरै आइसकेको पनि छ, अब कम्तीमा चाहिँ सामुदायिक वनमा हात्तीहरूलाई चाहिँ घाँस उपलब्ध गराउने कुरा जुन पहिला हामीले व्यवहारिक हिसाबले पनि सहयोग गरिरहेकै थियौँ, त्यसलाई चाहिँ अहिले विभाग स्तरले पनि महसुस गरेको चाहिँ अवस्था आएको छ। त्यसले गर्दाखेरि यो समस्या दीर्घकालीन हिसाबले पनि समाधान गर्न अझ चाहिँ सहज हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। म यहाँहरूको लागि पुनः धन्यवाद चाहिँ तपाईँको दिन चाहन्छु। अब यो हात्ती चाहिँ कस्तो छ भने, यो हाम्रो एउटा साइटिस ऐन भन्ने छ, यो दुर्लभ वन्यजन्तु र वनस्पतिहरूको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी महासन्धि भनेर भनिन्छ त्यसलाई। त्यसका विभिन्न अनुसूचीहरू छन्, अनुसूची 1, 2, 3 का अनुसूचीहरू बनाएको छ। जङ्गली हात्ती साइटिस को चाहिँ अनुसूची 1 पर्छ। त्यो हात्ती चाहिँ तपाईँको रिसर्चको लागि, रिसर्च प्रयोजन र कुनै चाहिँ तपाईँको चाहिँ अनुसन्धान प्रयोजनको लागि बाहेक अन्यत्र चाहिँ त्यसलाई चाहिँ आवत जावत लान ल्याउन पाइँदैन। तर घरपालुवा हात्तीहरू साइटिसको अनुसूची 2 पर्छ। त्यो हात्तीहरूलाई चाहिँ तपाईँको निश्चित प्रक्रिया पुरा गरेर त्यसलाई चाहिँ तपाईँको ओसार पसार गर्न पाइने व्यवस्था कानुनी गरेको छ। र त्यो कानुनी प्रावधानमा रहेर धेरै कामहरू पनि भएका छन्। अब कति चाहिँ तपाईँको कतिपय कुराहरू चाहिँ तपाईँको त्यसलाई चाहिँ त्यो प्रक्रियागत हिसाबले मिलाउन बाँकी रहेको पनि हुनसक्छ, त्यसलाई पनि बिस्तारै चाहिँ हामी मिलाउँदै जान सक्छौँ। यो चाहिँ यहाँहरूले पनि महसुस गर्नुभएको विषय हो। अन्य हिसाबले चाहिँ तपाईँको वन्य यो चाहिँ घरपालुवा हात्ती घरमा पाले पनि यो वन्यजन्तु नै हो, यसलाई परिभाषागत हिसाबले र व्यवहारिक हिसाबले सबै हिसाबले यो वन्यजन्तु नै हो। त्यसकारण पनि यो वन्यजन्तु जोगाउनु पर्छ भन्ने कुरोमा निकुञ्ज चाहिँ एकदम गम्भीर छ।
र चाहिँ तपाईको केही हात्तीहरुले तपाईको लागि चाहिँ हामीले सहयोग गरेकै कारणले त्यसले सारा संसारै लड्छ, सारा संसारै चाहिँ तपाईको पहिरो जान्छ भन्ने कुरा पनि होइन, मलाई त्यस्तो चाहिँ व्यक्तिगत हिसाबले पनि लाग्दैन र त्यो कुराबाट हामी सबै चाहिँ मुक्त पनि हुनुपर्छ। कहिलेकाहीँ तपाईको चाहिँ हाम्रा आन्तरिक समस्याहरुले आन्तरिक चाहिँ विरोधाभासका कुराहरुले गर्दा पनि यहाँहरुलाई हामीले सहयोग गर्नलाई अप्ठ्यारो पर्ने कुराहरु जुन यहाँहरुले व्यक्त गरिसक्नु भएको छ त्यो कुरा चाहिँ यहाँहरुले बुझ्नु भएकै छ, अन्यथा हामी चाहिँ तपाईहरु भन्दा चाहिँ अन्य अवस्थामा छैनौ। अब जुन सामुदायिक वनको कुराहरु छ, सामुदायिक वन हामीले के चाहिँ हो भने सामुदायिक वन भनेको एउटा दुई पक्षीय जनताको र अब हामी एक किसिमले चाहिँ सरकार पक्ष भनौँ निकुञ्जको चाहिँ एउटा सहमतिको चाहिँ एउटा दस्तावेज हो, त्यो एउटा चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङको कुराहरू हो। स्वाभाविक हिसाबले यहाँहरू चाहिँ कम्युनिटीमा भएको हुनाले विभिन्न व्यवसायमा पनि आबद्धहरू हुनुहुन्छ, सबैले चाहिँ आफ्नो चाहिँ हामीले अलिकति बढी निकुञ्जको हित हेर्नुपर्ने, जनताको पनि हित हेर्नुपर्ने, व्यवसायको पनि हित हेर्नुपर्ने, अलिक निकुञ्ज पक्ष भएका हुनाले अलिक बढी निकुञ्जको हित हेर्नुपर्ने, सामुदायिक वनमा चाहिँ पदाधिकारीहरू भइसकेपछि अथवा त्यहाँको उपभोक्ता भइसकेपछि अलिकति बढी सामुदायिक वनको हित हेर्नुपर्ने, होइन जीव व्यवसायको साथीहरूले अलिकति आफ्नो चाहिँ जीवको हित हेर्नुपर्ने, हात्ती व्यवसायी साथीहरूले अलिकति हात्तीको व्यवसाय हात्तीको चाहिँ बढी अथवा यस्ता हाम्रा जुन हामी हाम्रा जुन पेसागत चाहिँ हाम्रा कुराहरू छन् त्योसँग चाहिँ अलिकति जोडिएका विषयहरू रहन्छन् नै र ती सबैको बिचमा मान्य हुने खालको सबैलाई चाहिँ स्वीकार्य हुने खालको चाहिँ तपाईँको एउटा अन्डरस्ट्यान्डिङमा पुग्नको लागि एउटा सहमतिमा पुग्नको लागि त्यो खालको डकुमेन्ट बनाउनलाई कहिलेकाहीँ थोरै समय लाग्छ र हामीले चाहिँ जुन कुम्रो बागमारा सामुदायिक वनको बारेमा यो अहिले चाहिँ यहाँलाई के चाहिँ अनुरोध गर्नु भने हामीले धेरैचोटि यसलाई छलफल गरेका छौँ, हामी अध्यक्षजीहरूसँग पटक पटक लगभग हामी धेरैचोटि छलफल गरेका छौँ, उहाँले अलिकति यसो गरौँ भन्नुहुन्छ हामी होइन अलिकति यसो गराउन भन्छौँ, उहाँले होइन सर यति त गर्न पर्यो भन्नुहुन्छ हामी होइन यसो गरौँ भन्छौँ, त्यसलाई चाहिँ हामी एकदम गहन हिसाबले एकदम गम्भीर हिसाबले हामीले मन्थन गरिरहेका छौँ, त्यस कारण यो ठ्याक्कै चाहिँ कहीँ रोकेकै त्यस्तो अवस्था होइन र यसले कुनै मलाई लाग्छ अलिकति त्यो दाउराको अवस्था बाहेक अरू कुनै पनि कामकाज फेरि हामीले रोकेका पनि छैनौँ, कार्ययोजना चाहिँ तपाईँको नभएको कारणले यो काम रोकियो भन्ने त्यस्तो छँदै पनि छैन, हामीले कामलाई सहजीकरण पनि गरिरहेका छौँ र यो करिब करिब अन्तिम नै भएको छ। हामी चाहिँ अलिक ठुलो स्केलमा छलफल गरौँ, अध्यक्षजीहरूले यो विषयलाई अलिक ठुलो अलिक ब्रोडर स्केलले अलिक धेरै मान्छेहरू धेरै स्टेक होल्डरहरू बसेर छलफल गरौँ भनेर भन्नुभएको हुनाले त्यो अलिक धेरै स्टेक होल्डरहरू बसेर छलफल गर्नलाई अलिकति समय चाहिँ अब यो कोभिडको समय पनि भयो, अब हामी धेरै पक्षहरू बसेर छलफल गर्नलाई त्यो समय नमिलेको कारणले अलिकति ढिलो चाहिँ भएकै हो, अन्य हिसाबले हाम्रै तर्फबाट रोकिएको अथवा सामुदायिक वनका चाहिँ अध्यक्षजीहरूकै कारणले रोकिएको भन्ने होइन, यसलाई गम्भीर अलिक ठुलो मास यहाँ चाहिँ जुन तपाईँहरू सम्बन्धित पक्षहरू हुनुहुन्छ ती सबैसँग बसेर अलिक छलफल गरौँ न त, होइन अध्यक्षजीहरूलाई पनि कुरा कति कुराहरू तत्काल आफ्नो समाजसँग जोडिएको विषय व्यवसायसँग जोडिएको विषय हुनाले उहाँहरूलाई पनि कति कुराहरू निर्णय गर्न गाह्रो हुने र हामीलाई पनि हामी तुरुन्तै झ्याटै सही गरेर लैहाल्नुहोस् भन्दा पनि तपाईँहरूको पनि चित्त नदुखोस् र निकुञ्जलाई पनि त्यसले चाहिँ लाभै गरोस् हानि नगरोस् तपाईँहरूको पनि अहित नगरोस् भन्ने हिसाबले सोद्धाखेरि अलिकति समय लागेको अवस्था हो, त्यसलाई अन्य हिसाबले बुझ्न होइन चाहिँ त्यति उपयुक्त हुँदैन भन्ने कुराहरू म यहाँलाई अनुरोध गर्न चाहन्छु। र अब जुन यो अघि एकजना यहाँ उपाध्यक्षले कटानको विषय पनि उठाउनु भएको छ, यी ठुला विषय होइन जस्तो लाग्छ मलाई, जहाँ गाउँ घरमा मान्छेको घर जाने बस्ती जाने त्यस्तो विषयहरू गम्भीर हो, अब उता पनि बन्छ यता पनि बन्छ, खोलो 50 मिटर उता गयो भने सामुदायिक वनतिर यता आउँछ, खोलो 50 मिटर यता आयो भने निकुञ्जतिर जान्छ, यसलाई ठुलो चाहिँ उत्पादक रूपमा यहाँहरूले धेरै बुझ्न चाहिँ त्यति उपयुक्त हुँदैन, अब कसैको गाउँ घर आदि इत्यादि बस्तीमा हो भने त्यो अलि फेरि गम्भीर विषय हुन्छ र इन्ट्रान्स टिकटको बारेमा हामी एकदम गम्भीर हिसाबले छलफल गरिरहेका छौँ, धेरै ठाउँमा छलफल गरिरहेका छौँ, अहिले चाहिँ अब निकुञ्जको पनि वास्तवमा चाहिँ अब आम्दानी एकदमै करिब करिब सुकेको अवस्था छ, मध्यवर्ती क्षेत्र चाहिँ हाम्रा उपभोक्ता समितिहरू नचल्ने अवस्थामा पनि पुगिसकेका छन्, त्यस कारण यो सबै बसेर मैले अगाडि भने जस्तै फेरि यसलाई हामी टुङ्ग्याउँछौँ, त्यो छलफलको क्रममै छौँ, मैले यहाँलाई त्यो कुरा चाहिँ तपाईँको जानकारी पनि गराएँ। अब अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा पनि के पनि हो भने हामीले बुझ्नुपर्ने कुराहरू, हामीले जुन एउटा क्वालिटी टुरिज्मको कुरा गर्छौँ, हामी गुणस्तरीय पर्यटनको कुराहरू चाहिँ गरिरहेका छौँ, त्यो गुणस्तरीय पर्यटनका कुराहरू गरिरहँदाखेरि हामीले चाहिँ कसरी गुणस्तर मेन्टेन गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामीले ध्यान दिएनौँ भने हाम्रो पर्यटन दिगो नहुन सक्छ, भोलि चाहिँ तपाईँको भन्ने चाहिँ
एउटा चाहिँ गम्भीर चाहिँ कुरा चाहिँ हो, यहाँहरूले बुझ्नु पर्यो, किनभने अहिले थुप्रै विकल्पहरू चाहिँ केही समय हुनसक्छ, केही समय पहिला, केही वर्ष पहिला एउटा वाइल्ड लाइफ टुरिज्मको हिसाबले चितवनमा सौरा मात्रै थियो होला, आज थुप्रै विकल्पहरू चाहिँ मान्छेहरूसँग छन्, आउने पर्यटकहरूसँग थुप्रै अरू ठाउँहरू चाहिँ खुलेका छन्, होइन अरू क्षेत्रहरूसँग तपाईँहरूले प्रतिस्पर्धा जुन गर्नुपर्ने अवस्था छ, त्यो कारणले पनि तपाईँहरूले यो क्षेत्रमा विशेष गरेर गुणस्तरलाई चाहिँ तपाईँको कायम राख्न सक्नु भएन भने यसले चाहिँ कतै दीर्घकालीन हिसाबले तपाईँ हामीलाई हानि गर्छ कि अथवा चाहिँ हाम्रो चाहिँ पर्यापर्यटनलाई यहाँको चाहिँ क्षेत्रलाई यसले हानि गर्छ कि भन्ने कुरा हामीले सोच्न चाहिँ आवश्यक छ। त्यो सोचेनौँ भने होइन तत्काल चाहिँ तपाईँको अगाडिको भाग मात्रै हामीले हेऱ्यौँ भने त्यसले चाहिँ लङ टर्ममा नोक्सान गर्न सक्छ कि भन्ने कुरोमा पनि म यहाँलाई ध्यान दिनको लागि अनुरोध गर्छु। हामीले एउटा चाहिँ पर्यापर्यटन आचार संहिता बनाएका छौँ चितवन राष्ट्रिय निकुञ्जको तर्फबाट, एउटा चाहिँ कम्तीमा एउटा सुरुवात गरौँ, हाम्रो चाहिँ यहाँको पर्यापर्यटन सञ्चालनको लागि खासै चाहिँ तपाईँको कानुनी आधार नभएको कारणले गर्दा एउटा आचार संहिता बनाएर हामीले चाहिँ लागू गरौँ भनेर एउटा लागू गरेका छौँ। यहाँलाई छलफलको लागि पनि लगभग सबै पक्षहरूलाई दिएका छौँ, धेरै पक्षहरूबाट चाहिँ तपाईँको फिडब्याकहरू सकारात्मक फिडब्याक आएको छ, स्वाभाविक हिसाबले एउटा दुईवटा चाहिँ रिजर्भेसन हुन्छन् नै, र त्यसलाई चाहिँ तपाईँको बिस्तारै हामीले भोलि एउटा कार्यविधिको हिसाबले लगाएर यसलाई राम्रो बनाउने कुराहरूमा चाहिँ हामीले गम्भीर हिसाबले चाहिँ छलफल पनि गरिरहेका छौँ। र त्यसमा चाहिँ यहाँको जीव सफारीलाई व्यवस्थित गर्ने कुरा, जीव सफारीलाई गुणस्तरीय बनाउने कुरा, हात्ती सफारीलाई गुणस्तरीय बनाउने कुरा, होइन गाइडको चाहिँ प्रोफेसनलाई चाहिँ तपाईँको स्तरीय विश्वसनीय विश्वसनीय र गुणस्तरीय बनाउने कुरा, पार्कै सुविधाहरू पनि तपाईँको गुणस्तरीय बनाउने कुराहरूलाई हामीले चाहिँ ध्यान चाहिँ दिनुपर्छ भनेर एउटा चाहिँ आधार चाहिँ तपाईँको तयार गरिरहेका छौँ। र मेरो यहाँलाई अर्को अनुरोध के भने, कुनै पनि पर्यटक यहाँ आउँदा ऊ सेटिस्फाइड भएन भने, ऊ यहाँबाट सन्तुष्ट भएर गएन भने, त उसले मलाई कहीँ चिटिङ भयो भन्ने फिल गर्यो भने उसले अरूलाई गलत म्यासेज दिन्छ, उसले अरूलाई नकारात्मक म्यासेज दिँदाखेरि अरू कैयौँ आउने मान्छेहरू उसको कारणले, उसको प्रचार प्रसारको कारणले आउने कैयौँ मान्छेहरू यहाँ नआउने स्थिति रहन्छ। म तपाईँलाई उदाहरणको लागि भनौँ, म ढोरपाटन सिमेर आरक्षमा लामो समय काम गरेँ, पाहाडमा हेर्नुभयो भने ढोरपाटन जस्तो राम्रो सुन्दर ठाउँ चाहिँ तपाईँको छँदै छैन, यति राम्रो चाहिँ तपाईँको ल्यान्डस्केप छ, यस्तो राम्रो चाहिँ धारा नाउरहरू सजिलै देखिन्छ, सारा जनावर देखिन्छ, रेडपन्डाहरू देखिन्छ, त्यो ठाउँमा धेरै वर्ष पहिला एउटा विदेशी लुटियो रहेछ, एउटा विदेशीलाई लुटेर त्यहाँका मान्छेहरूले चाहिँ हत्या गरेका रहेछन्, त्यो मान्छे गायब भएको रहेछ, त्यो कुरो मिडियामा अहिले पनि तपाईँको चाहिँ इन्टरनेटमा खोज्यो भने त्यो विषय भेटिन्छ। अनि सारा जाने मान्छे ढोरपाटन घुम्न जान्छु भन्ने मान्छेले सबभन्दा पहिला त्यो इन्टरनेट हेर्छ, इन्टरनेट हेरेपछि उसले त्यहाँ कुनै मान्छे चाहिँ हिजो मारिएको, कुनै मान्छे गायब भएको न्युज जब तपाईँको त्यहाँ उसले देख्छ, त्यसपछि उसले ढोरपाटनको कार्यक्रम बन्द गर्छ, ढोरपाटनको कार्यक्रम क्यान्सल गर्छ। मैले त्यहाँ धेरै चाहिँ तपाईँको मान्छेहरूलाई म त्यहाँ हुँदाखेरि भने उहाँहरूले त्यहाँ अब यो आइएल 169 विभिन्न नाममा विभिन्न समयमा नारा जुलसर गर्नुभयो, विभिन्न आन्दोलन गर्नुभयो, उहाँले ठुलै क्रान्ति गरे भनेर चाहिँ तपाईँको इन्टरनेटहरूमा हाल्नुभयो, गुगलहरूमा हाल्नुभयो, तर खोज्ने मान्छेले त्यहाँ आन्दोलन भएको नारा लाउँदै हिँडेको देखेपछि उसले के सोच्यो भने त्यहाँ त बर्बाद रहेछ, त्यहाँ त अशान्ति रहेछ, त्यहाँ त असुरक्षा रहेछ, म त्यहाँ किन जाने भनेर उसले आफ्नो कार्यक्रम क्यान्सल गर्यो। त्यसकारण कहिलेकाहीँ हामीले केही मान्छेहरूको चाहिँ तपाईँको उत्साहमा सानातिना घटनाहरू घटाउँदाखेरि, सानातिना कुरा गर्दाखेरि त्यो गर्ने मान्छेले आफूले बहादुरै गरे भनी सोच्ला, तर त्यसले चाहिँ तपाईँहरूलाई कुनै न कुनै हिसाबले नकारात्मक असर पाइरहेको हुन्छ, यहाँको पर्यापर्यटनमा नकारात्मक असर पाइरहेको हुन्छ। म तपाईँलाई अर्को एउटा उदाहरणको रूपमा भनौँ, यहाँले धेरै बुझ्नु भएको छ, मैले म कास्कीको मान्छे, काशीको एउटा गाउँमा 12-15 वर्ष पहिला एकजना चाहिँ तपाईँको बुहारीलाई दाइजो नदिएको कारणले घरका परिवारले टर्चर दिएर उनको हत्या भयो। 10 वर्षसम्म त्यो गाउँमा कसैले छोरी नै दिएन, किन छोरी दिएन भने यो गाउँका यस्ता मान्छेलाई बदमास छन्, दाइजो खोज्छन्, दाइजो नबाजी छो बुहारीलाई हान्छन्, पिट्छन्, मार्छन्, हत्या गर्छन्, यो एउटा मान्छे बदमास थियो होला, त्यो एउटा घर बदमास थियो होला, आम समुदाय बदमास त थिएन नि त, तर आम मान्छेले त्यो गाउँमा छोरी नदिने स्थिति सिर्जना भयो। त्यसकारण हामीले कुनै कुराहरू चाहिँ गरिरहँदा, कुनै काम गरिरहँदा, कुनै घटना घटाइरहँदा, कोही छेउमा बसेर कसैले दुःख मानिरहँदा, अथवा कोही चाहिँ मुसुक्क मुस्कुराएर कायदा गरेर यसले स्वाद फेर भनिरहँदाखेरि त्यसले हामीलाई पनि हानिरहेको छ भन्ने कुरा बुझ्दिनँ म यहाँलाई चाहिँ विनम्रताका साथ अनुरोध गर्छु। अल्टिमेटली त्यहाँलाई यहाँलाई चाहिँ त्यसले पोल्छ भन्ने चाहिँ मलाई लाग्छ। अब अर्को कुरो चाहिँ जुन अब यो विभिन्न खालका कुराहरू आएका छन्, कहिलेकाहीँ के हुँदो रहेछ भने हामी समाजसँग जोडिएका छौँ, होइन हाम्रो समाजमा गरिबीका समस्याहरू छन्, व्यापक समस्याहरू छन्, जुन टिकौलीको कुरा पनि यहाँले उठाउनु भएको छ, म यहाँलाई धन्यवाद दिन्छु, यहाँले चाहिँ जुन महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ, यो पहिलाका मिटिङहरूमा पनि कुरो उठेको छ, तर धेरैचोटि हामीले उहाँलाई त्यहाँ नबस्न अनुरोध गरेका छौँ, तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने म योभन्दा मलाई लाग्छ 1.5 महिना पहिला सौराको एउटा कार्यक्रममा यहाँले कुरा उठाउनु भयो, त्यहाँ हामी जाँदाखेरि मैले त्यहाँ सबैलाई भन्दै गएँ, त्यहाँ न्युरोपेसी मान्छेहरू कस्ता हुनुहुन्छ भने तपाईँको 65-70 वर्षका आमाहरू जसको खुट्टामा चप्पल पनि छैन, मैले यो कारणले फेरि मा त्यहाँ न्युरोपेथी दिनुपर्छ भनिरहेको छैन, उहाँले ठिक गर्नुभएको छ भनिरहेको छैन, जसको खुट्टामा चप्पल पनि छैन,
अनि 25-30 वर्षका चाहिँ भर्खरका चाहिँ युवा भाइहरू छन् जसको चाहिँ तपाईँको फाटेको चाहिँ तपाईँको तुना गाँसेर चप्पल लगाइरहनु भएको छ। एकदमै आधारभूत वर्ग असाध्यै गरिब वर्गहरू उहाँहरूले चाहिँ त्यो बेचेपछि उहाँहरूलाई हामीले विनम्र धेरैचोटि महिला व्यक्तिगत हिसाबले 2-3 चोटि पनि त्यहाँ हिँड्दाखेरि हामीले के भन्यो भने तपाईँहरू कम्तीमा यहाँ नबसिदिनुहोस् तपाईँ उता छेउमा घर भन्नुहोस्। उहाँले अब अनि निकुञ्जमा निहुरो कसैले टिप्नु भएको छैन उहाँहरूको एउटा के भन्छ मार्केटिङ गरेर निकुञ्जको भनेपछि किन्छन् बिक्छ भनेर उहाँहरूले भने त्यो सामुदायिक मनपर्छ यहाँलाई थाहा छ सामुदायिक मनपर्छ हामीले सामुदायिक मनका अध्यक्षहरूलाई पनि धेरैचोटि भन्यौँ। अब उहाँहरूलाई पक्रेरै लगेर चाहिँ थुल्ने चाहिँ अलिकति हामीलाई पनि मन नमानेकै हो। उहाँहरूको चाहिँ तपाईँको त्यो स्थिति हेर्दाखेरि उहाँहरूको त्यो जुन दयनीय अवस्था छ अनि हामीलाई खेला भने कोही हुनुहुन्छ एउटा मान्छे 28-30 वर्षको एउटा केटा चोर्न नगएर होइन निहुरो भित्र बसिरहेको छ एउटी बुढी आमा बिचरा खान नपाउने मान्छे बस्नुभएको त्यसो भएर उहाँहरूलाई यहाँ नबसिदिनुहोस् पर छेउमा गएर बसिदिनुहोस् तपाईँहरू पल्लो चाहिँ छेउमा गएर उता गोन्द्राङ र यता टिकौलीतिर गएर बसिदिनुहोस् भनेर हामीले पटापटा भनेको। हाम्रो टोली चाहिँ तपाईँको त्यहाँ दौडी पनि रहेको छ तर के भने फेरि एउटा गाडी पुऱ्याइराखेर 10 जना मान्छे राखेर आर्मी निकाल्दा 24 घन्टा दौडा हामी पनि भ्याउँदैन तपाईँलाई थाहा छ हाम्रा गैँडा जोगाउनु पर्नेछ हामीलाई बाघ जोगाउनु पर्नेछ होइन विभिन्न खालका चाहिँ सेन्सिटिभ जनावरहरू भित्र छन् त्यो ठ्याक्क बाहिर देख्दाखेरि गाला मात्रै लिपस्टिक लगाउने पेटा क्यान्सर भयो भने त अर्थ हुँदैन त्यसो भएर हामी त क्यान्सरको ट्रिटमेन्ट गरेर खोजिरहेको छौँ नि त त्यो कुरोमा यहाँले ध्यान दिनुपर्छ त्यसलाई हामी चाहिँ रोक्छौँ धेरैचोटि भनेका छौँ पटापटा हाम्रो सौराबाट टोली पनि गइसकेको छ र त्योभन्दा अरूभन्दा पनि त्यहाँ महत्त्वपूर्ण विषय के हो भने त्यहाँ चाहिँ उहाँहरूलाई नै कुनै जनावरले आक्रमण गरेर हान्छ कि भन्ने चाहिँ गम्भीर विषय हो। त्यो मैले डिएफओ साहबलाई पनि भनेको छु त्यहाँ सशस्त्र तालिम केन्द्रलाई पनि भनेका छौँ हामीले अब त्यसलाई अब हटायो 1-2 दिनपछि फेरि आउनुहुन्छ त्यो खालको समस्या भएको त्यसलाई व्यवस्थापन गर्न चाहिँ आवश्यक छ। र यो कुरामा अर्को महत्त्वपूर्ण के पनि हो भने त्यो गरिबी कारणले जोडिएको छ त्यो निकुञ्जसँग जोडिएको छ अथवा हाम्रो अरू कहीँ कतै जोडिएको छ भन्ने कुरो पनि हामीले विश्लेषण गर्न चाहिँ आवश्यक छ है होइन त्यहाँ चाहिँ उता नगरपालिका महानगरपालिका छ यता नगरपालिका छ ती मान्छेहरूलाई ती जुन डाइरेक्ट एउटा सामान्य रोजगारी पनि नपाएका मान्छेहरूसँग उहाँहरूलाई त्यो एड्रेस गर्ने निकाय पनि निकुञ्ज हो कि होइन होइन त्यसलाई चाहिँ निकुञ्जलाई मात्रै गरेन भनेर हामीले भनिरहने हो कि अथवा त्यो चाहिँ जुन गरिबीसँग सिधै जोडिएको विषय छ त्यो विषयमा त्यसको दायित्व लिएका अरू निकायहरूले पनि महसुस गर्नुपर्छ भन्ने कुरो पनि यहाँ चाहिँ इम्पोर्टेन्ट छ। म यहाँलाई यो कुरो पनि तपाईँको अनुरोध चाहिँ तपाईँ गर्न चाहिँ चाहन्छु। अब अर्को कुरो चाहिँ त्यहाँ के रहेछ भने त्यो गाडी ट्रकहरू रोकिने हेर्नुहोस् होइन अब त्यो ट्रक रोकिने एकदिन हामीले सोध्यौँ त्यहाँ गएर 5-7 ट्रक थिए के रहेछ त्यहाँ खास रियल समस्या ट्रकहरू रोक्ने कारण के रहेछ भने त्यो अब ट्रकहरू त यो गर्मी बेला त ड्राइभरलाई असाध्यभित्र गर्मीभित्र उकुस र मुकुस हुँदो रहेछ अनि त्यहाँ गएर बाटोमा कोही शीतल बस्ने ठाउँ नभएपछि त्यहाँ ट्रकहरू रोकेर ड्राइभरहरू त्यो शीतलमा बस्दा रहेछ त्यहाँ रोकिने गाडीमा तपाईँको चाहिँ लगभग अब 10-20% त्यो निगुरोतिर लाने पनि होला 70-80% ट्रकहरू त्यो शीतलकै कारणले त्यहाँ बस्ने रहेछ अनि हामीले रोक्दाखेरि उनीहरूले के भने सर म हिँडिहाल्छु 5 मिनट सर भनेर शरीरभरि पुरै पसिना आएको छ होइन तिरतिर पसिना आएको छ त्यो शीतलमा यस्तो म 5 मिनट बसेर हिँड्छु भन्ने मान्छेलाई तपाईँ हामी त हिन्दू धर्मबाट आएको मान्छे हो हामी त मान्छेलाई चौतारी मनाउने मान्छेलाई चाहिँ तपाईँको चाहिँ बाटो हिँड्दा भारी बोकेर हिँड्ने होइन अप्ठ्यारो भएको दुःख पाएको मान्छे आएर रुखमुनि बसोस् शीतलमा बसोस् पानी आउँदा पनि छारीमा बसोस् घाम आउँदा पनि रुखमुनि बसोस् भनेर चौतारा बनाउने चाहिँ तपाईँको चाहिँ समाजबाट संस्कारबाट घर परिवारबाट आएको मान्छे हो तपाईँ हामी अब त्यस्तो ठाउँमा त शीतलले पनि बस्न पाउँदैन कुदिहाल भनेर लठ्ठी लगाएर लहेट्न चाहिँ कहिलेकाहीँ मनले मान्दो रहेछ होइन हामीले गफ गरेर यहाँ भाषण गरेर त कायदाले भनिदिन सक्छौँ तर त्यसलाई कहिलेकाहीँ शीतलमा बसिरहेको छ तिरतिर पसिना आएको छ होइन बिचरा झ्याल ढोका खोलेर सर 2 मिनटमा भनेर स्यासाना फाफा गर्दै शीतलमा बसेको मान्छेलाई नबसेका कुदियाल भनेर भन्यो भने उता फेरि त्यो गोन्द्राङ काटेपछि पनि शीतल बहिनी ठाउँ छैन यता पनि छैन त्यसो भएर यसले चाहिँ हाम्रा चाहिँ प्लान्टेसनको अवस्थाहरू बोट बिरुवाका अवस्थाहरू चौताराका महत्त्व कुरापूर्ण कुराहरू सँगसँगै पनि छन्। यत्रो एरिया छ तपाईँहरू हेर्नुहुन्छ उहाँदेखि सारा मान्छे तपाईँको लोथरदेखि मनहरदेखि आउनुभयो भने त्यहाँ हामीले टोयलेट गर्न कम्प्लिटली पटक पटक भनेका छौँ रोकेका छौँ जरिमाना पनि गरेका छौँ तर त्यो समस्या कहाँ छ भने मान्छेको पिसा फेर्ने कुरा छ जोडिया छ यत्र नगरपालिका महानगरपालिकाले 2-4 आफ्नो एरियामा सार्वजनिक टोयलेट बनाउन त सकिन्छ नि त अनि तपाईँहरूले सार्वजनिक टोयलेट बनाइदिनु भने त त्यहाँ त मान्छे गएर रोक्दै रोक्थेन राति 12 बजे आएको गाडी कतिखेर टिकौली पुगेर पिसा फेर भनेर ड्राइभरले चाहिँ 40 कुदाउने गाडी 60 कुदाउँदैन समस्या त्यहाँनिर पनि जोडिएको छ। हाम्रा बजारहरू हाम्रा चाहिँ तपाईँको चाहिँ सहरहरू हाम्रा चाहिँ तपाईँको चाहिँ वडाहरू हाम्रा नगरपालिका हाम्रा महानगरपालिकामा हामीले व्यवस्थित नगरेको असर त्यहाँ बेहोरिरहेका छौँ भन्ने कुरो पनि यहाँहरूलाई महसुस गरिदिनको लागि म विनम्रताका साथ म एकदम तपाईँको अनुरोध चाहिँ गर्दछु। अब अर्को कुरो अहिले सबैभन्दा 2-3 अलि महत्त्वपूर्ण समस्याहरूबाट हामी गाजिरहेका छौँ एउटा चाहिँ अतिक्रमणको कुरो छ। म यहाँ यो क्षेत्रका तपाईँहरू आदरणीय व्यक्तित्वहरूलाई के अनुरोध गर्यौँ भने तपाईँहरूको क्षेत्रमा अतिक्रमणको ठुलो चपेटा छ असाध्यै ठुलो चपेटा छ अतिक्रमणको। हामीले चाहिँ केही ठाउँमा स्थानीय हाम्रो वडा अध्यक्षहरूसँग मिलेर हाम्रो सामुदायिक वनहरूसँग मिलेर अतिक्रमणलाई व्यवस्थापन गर्नलाई चाहिँ तपाईँको त्यसलाई हटाउनलाई नियन्त्रणलाई काम पनि गरिरहेका छौँ। यहाँ चाहिँ वन क्षेत्र दर्ता भएका छन् तपाईँहरूलाई जाने कार्य गरेर कुम्रो सामुदायिक
के अरे हाम्रो जनकौली सामुदायिक भनेको 40 कट्टा जस्तो लाग्छ मलाई व्यक्तिहरूको नाममा दर्ता भएको छ तपाईँको 45-46 सालमा व्यक्तिहरूको नाममा दर्ता भएको छ त्यो व्यक्तिहरू खोज्दै पाइँदैन हामीले मालपोतलाई चिठी लेख्यौँ नापीलाई चिठी लेख्यौँ वन क्षेत्र दर्ता आएको सन्दर्भमा हामीले अनुसन्धान गरिरहेका छौँ एउटाको ठेगाना झापा भन्छ अर्काको ठेगाना कहाँ भन्छ केही पनि पत्ता लाग्दैन त्यस्तो खालको चाहिँ तपाईँको अवस्था छ भलै त्यहाँ अहिले अरू मान्छेहरू बसिरहनु भएको छ होइन मान्छेहरूले चाहिँ तपाईँको अर्कै मान्छेले दर्ता गरेर खाइदिएको छ अर्को ठाउँमा त्यस्तै अर्को ठाउँमा त्यस्तै समस्या त्यो क्षेत्र हामीले जोगाल्यौँ भने भोलि तपाईँ हाम्रा गैँडा कहाँ हिँड्छन् हाम्रा बाघ कहाँ हिँड्छन् मैले धेरै ठाउँमा भन्ने गरेको छु तपाईँको फुली गएर हराएर केही हुँदैन नाक गयो भने त्यसले चाहिँ बर्बाद बनाउँछ रिङ हराएर केही हुँदैन तर कान गयो भने त्यसले चाहिँ सारा महिलाहरूको शोभा बर्बाद हुन्छ त्यसो भए यस्ता कुरामा पनि हामीले चाहिँ ध्यान दिन आवश्यक छ अब मानव वन्यजन्तु द्वन्द्वको कुरा पनि छ होइन मान्छेहरू चाहिँ तपाईँको विभिन्न कारणले अब निकुञ्जभित्र हामी अब कम्प्लिटली नजानुहोस् भन्न पनि सक्दैनौँ वन क्षेत्रमा नजानुहोस् भन्न पनि सक्दैनौँ होइन विभिन्न अब आर्थिक अवस्थासँग जोडिएको विषय पनि छ विभिन्न घटनाहरू घट्छन् अब यहाँ कस्तो बुझिन्छ भने मान्छेले अस्ति चाहिँ तपाईँको इभन हाम्रो एउटा कार्यक्रममा हाम्रै वनकै मान्छेहरूले पनि सोध्नुभयो भने यो बाघलाई तिमीले मोनिटरिङ गर्दैनौ मैले भने यहाँ त 93 बाघ छन् कतिवटा बाघ मोनिटरिङ गर्ने हो होइन अनि अर्को चाहिँ तपाईँको चाहिँ सबै बाघको पछाडि लाग्ने हो भने करोडौँ रुपियाँ नेपालको यो चितवन राख्ने म्यान पावर नै भ्याउँदैन अनि हामीले भनेको जुन बाघ समस्याग्रस्त हुन्छ जुन बाघ चाहिँ तपाईँको चाहिँ घाइते हुन्छ जुन बाघ अपाङ्ग हुन्छ जुन बाघ म्यानेटर हुन्छ त्यसको हामीले मोनिटरिङ गर्यौँ सध्या बाघका सबैका मोनिटरिङ गर्यौँ यो संसार कसरी भारतले सकेको होइन हामीभन्दा कति गुणा धनी सम्पन्न छ त्यसो भएर राम्रो बाघ गाउँमा पनि समाजमा पनि के हुन्छ कुनै मान्छे बदमास छ कुनै फटा छ कुनै चोर छ कुनै अलिक पागल छ त्यसको मोनिटरिङ गरेर कता गयो भन्ने हिँड्यो घरमा बाबुआमाले आफ्नो सज्जन छोरो राम्रो छोरो छ भने छोराछोरी राम्रो असल छ भने त्यसको पछि पछि लाएर हिँड्दैन अलिक गजडी खालको रहेछ भने कता गयो त मरो हेरेर अहिलेसम्म आएर भने खोज्ने यो त जनावरको हकमा पनि लागु हुन्छ यहाँहरूले चाहिँ त्यो कुरा बुझ्न आवश्यक छ त्यो कुरो हामीले बुझेनौँ भने त्यसले अहित गर्छ भन्ने चाहिँ म यहाँलाई अनुरोध गर्न चाहन्छु अर्को कुरो अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको चोरी सिकारको कुरा छ अहिले तपाईँको 59-60 करिब 59-60 64-65 चितवनमा थुप्रै गैँडाका चोरहरू तस्करहरू तपाईँको चाहिँ समातिए तिनीहरूले चाहिँ 14-15 आफ्नो जेल टर्म पुरा गरेर करिब करिब 80-90% मान्छेहरू जेलबाट छुटिसकेका छन् र त्यहाँबाट निस्केका मान्छेहरूले फेरि केही मान्छेहरू सबै होइन धेरै मान्छेहरू सुध्रेका पनि छन् केही मान्छेहरू फेरि रिग्रुप गरेर पुरानो पेसामा फर्कन सक्ने त्यस्तो खतरा पनि जोगिएको छ त्यसले गर्दाखेरि भोलि गैँडै रहेन गैँडै मारिदिए भने यहाँलाई थाहा छ एउटा सामान्य एउटा के अरे सामान्य त भन्नु भएन एउटा गैँडा चाहिँ तपाईँको कहीँ मऱ्यो केही भयो भने त्यसले ठुलो चाहिँ हङ्गामा हुन्छ र गैँडा जोगाउने कुरो बाघ जोगाउने कुरा चाहिँ सिधै तपाईँहरूको पर्यावरणसँग पनि जोडिएको र यो राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वसँग पनि जोडिएको हुनाले बढी ध्यान चाहिँ हामीले त्यता दिँदाखेरि कहिलेकाहीँ हुन्छ नि टाउकामा चाहिँ तपाईँको त्यो अलिक ठुलो घाउको चाहिँ तपाईँको उपचार गर्न लाग्दाखेरि त्यहाँ सानातिना चाया सायाहरू पाल्न नपाउने त्यस्तो पनि कहिलेकाहीँ हुँदो रहेछ यहाँलाई म त्यो कुराहरू विनम्रताका साथ अनुरोध गर्न चाहन्छु र अब धेरै कुराहरू यहाँले बुझ्नुभएकै छ भनिरहनु पर्ने त्यस्तो चाहिँ लाग्दैन तर हामीले अब कति मान्छेहरूले यो कस्तो हुँदो रहेछ भने यो निकुञ्जमा तपाईँलाई थाहा छ अब हामी ल इन्फोर्समेन्ट गर्ने कानुन कार्यान्वयन गर्ने निकाय पनि हो कानुन कार्यान्वयन गर्ने निकाय भएपछि होइन कुनै न कुनै अब थोरै मान्छे मलाई के लाग्छ भने असाध्यै थोरै मान्छे होला निकुञ्ज वरिपरि जो मान्छेहरू कुनै न कुनै हिसाबले चाहिँ निकुञ्जसँग कहिले न कहिले नजोडिएको अथवा चाहिँ सानोतिनो चाहिँ तपाईँको दण्ड सजाय केही न केहीमा नपरिरहेको होइन कोही न कोही परिरहेको हुँदो रहेछ अनि त्यसपछि मौका पाएको बेला पख्न तँलाई मैले जानेको छु भन्ने हुँदो रहेछ अस्ति तपाईँलाई थाहा छ सौराको घटनामा त्यो हामीले भिडियोहरू हेर्दा के देखिन्छ भने एक दुईजना मान्छेहरूले भन्नुभएको छ महिलाहरूले भन्नुभएको छ है उहाँले यिनीहरूले कम गर्छ अस्ति हामीलाई चाहिँ त्यो न्युरो गर्ने आइ ठोकठोक भनेको छ कि होइन त्यो कहाँ जोडिएको छ त्यो विषय तपाईँको कहाँ गएर जोडिएको छ होइन घटना एउटा छ विषय एउटा छ होइन तपाईँको त्यो अर्कै चाहिँ तपाईँको त्यसो भएर तपाईँको चाहिँ पुरानो रिस नयाँ खिस भन्छ नि होइन त्यस्ता कुराहरूलाई तपाईँको हामीले गर्दाखेरि त्यसले पनि हामीलाई कसैलाई पनि हित गर्छ जस्तो चाहिँ लाग्दैन त्यसले हामीलाई चाहिँ तपाईँको राम्रो गर्छ होइन ठिक गर्छ भने जस्तो लाग्दैन त्यस कारण अब कति त त्यसमा हेर्दाखेरि केही मान्छेहरू जो मान्छेहरू पर्यावरणसँग सिधै जोडिनु भएको छ जसलाई राज्यले खर्च गरेर चाहिँ तपाईँको चाहिँ तालिम दियो जसलाई खर्च गरेर लट्ठी दियो जसलाई चाहिँ तपाईँको राज्यको पैसाले सर्टिफिकेट दियो त्यस्ता मान्छेहरू पनि लाग्ने कोही छेउमा बसेर ताली बजाउने त्यसले गर्दा अल्टिमेटली त्यसले के गर्न सक्छ त हाम्रो ऐत गर्छ निकुञ्जको पनि ऐत गर्छ यहाँको व्यवसायको पनि ऐत गर्छ होइन यहाँका जनताको पनि त्यसले कसैको पनि हित गर्दैन त्यो कुरोमा हामी सचेत रहन चाहिँ तपाईँको पर्छ होइन र अब चाहिँ अर्को कुरो यहाँ के भने हामी यस्ता घटनाहरूलाई कानुनी तपाईँको कारवाहीको दायरामा ल्याउने कुरोमा कानुन बमोजिम कारवाही गर्ने कुरोमा निकुञ्ज कट त्यसको कुनै कम्प्रोमाइज हुँदैन म तपाईँलाई अनुरोध गरौँ जहाँसुकै गल्ती गर्ने मान्छेलाई कारवाही गर्ने कुरोमा
एबिसिडी जोसुकै होस् त्यसमा कुनै पनि खालको कम्प्रोमाइज हुँदै हुँदैन। त्यसले गर्दाखेरि मान्छेहरू कसैको उक्साहटमा लाग्ने मान्छेहरू होइन कसैको चाहिँ तपाईँको चाहिँ उसमा लाग्ने कुराहरू अब यो मान्छे पर्यापर्यटन चाहिँ लागेको केही मान्छेहरूले पनि उचाल्थ्यो एक दुईजना व्यक्तिहरू। त्यसले म समष्टिगत हिसाबले तपाईँलाई गाली गर्दिनँ, तपाईँहरू धेरै साथीहरू यहाँ नेतृत्वमा रहेको सबै मान्छेहरू चिन्तित हुनुहुन्छ होइन। म त्यसमा चाहिँ कोही कहीँ एकजना दुईजना मान्छेले उक्साहारमा त्यस्तो लाग्दाखेरि वास्तवमा चाहिँ त्यो उक्सिने मान्छेले अल्टिमेटली उसैले दुःख पाउने उही त्यसको चाहिँ तपाईँको चाहिँ त्योबाट चाहिँ प्रभावित हुने खालको असर रहन सक्छ। त्यो कुरोमा पनि सचेत हुन म यहाँलाई अनुरोध गर्छु। त्यसकारण अन्तिममा यो कार्यक्रम आयोजना गर्नुभएकोमा र उपस्थित सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। र संरक्षण तपाईँ हामी सबै मिलेर गर्ने हो होइन, यो चाहिँ तपाईँको तपाईँ हाम्रो सबैको सम्पत्ति हो र कुमरोज बागमारा चित्रसेन यी चाहिँ तपाईँको नेपालकै पर्यापर्यटनको हिसाबले महत्त्वपूर्ण सामुदायिक वनहरू यहाँ रहेको कारणले पनि यी वनहरूको चाहिँ तपाईँको र यी वनहरूमा भएका जुन जैविक विविधता छ होइन त्यो चाहिँ असाध्यै महत्त्वपूर्ण छ। यी सामुदायिक वनहरूले वर्षेनी करोडौँ रुपियाँ आय आर्जन गरेका छन्, यहाँ आय के अरे पैसाहरू आम्दानी गरेका छन्, यहाँ स्थानीय चाहिँ तपाईँको विकासमा तपाईँ लगाउनु भएको छ, मानव वन्यजन्तु द्वन्द्वमा लगाउनु भएको छ, विभिन्न काममा लगाउनु भएको छ। तर त्यहीँ रहेका मान्छेहरू फेरि होइन त्यहीँ रहेका मान्छेहरू कोही आफ्नो चाहिँ सानो स्वार्थ पुरा नहुँदाखेरि सानो चाहिँ तपाईँको चाहिँ आफ्नो स्वार्थ पुरा नहुँदाखेरि कुनै दिन निकुञ्जभित्र गएर गाँजा खान पऱ्यो भन्दाखेरि सायकवाडाले हुँदैन भनेको कारणले गर्दाखेरि त्यो गाँजा खानाको चाहिँ त्यो चिलिम सम्झेर गएर सायकवाडाको क्वार्टर खोज्दै जान्छ भने त्यसले सामुदायिक वन हामी सम्पूर्ण उपभोक्ताहरूलाई त्यसले चाहिँ पार्ने जुन नकारात्मक असर हो त्यसलाई तपाईँ हामीले रोक्न सक्दैनौँ। यो कुरामा हामी सचेत हुन म अनुरोध गर्दै यो महत्त्वपूर्ण कार्यक्रमको लागि यहाँहरूलाई पुनः धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद हुन्छ।